दर्शन गरे सबै पार पार्छन् आनन्दमा छुए हरि भजनले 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 सचिव समूहका सचिव आदरणीय शम्भुलाल श्रेष्ठज्यूलाई पनि यो माला ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु र यसै गरी भजन समूहकै श्रद्धेय समाजसेवी भजन सङ्गीतमा रमाउने श्रद्धेय मातृशक्ति आमा चन्द्रकला श्रेष्ठज्यूलाई पनि यो माला ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु र यसै गरी कृष्ण पौडेल जसले यो हाम्रो संयोजन गरिरहनु भएको छ हाम्रो यो सर्वोदय सेवा सङ्घ धर्मनाथको मैले पहिला यहाँ धर्मलाई समूहलाई सम्मान गरेँ। यसै गरी हाम्रो श्री कृष्ण पौडेलज्यू सचिवज्यू हुनुहुन्छ भजन समूहको र उहाँ रामेश्वर महादेव मन्दिरको सल्लाहकार पनि हुनुहुन्छ र यो सर्वोदय सेवा सङ्घ र धर्मनाथ धाम र कृष्ण महादेव मन्दिरको पुलको काम पनि गर्नुभएको छ। अन्त्यमा